Namaskar. Welcome to MeroSiksha. Hami pardai chhau chapter adolescent sexual and reproductive health. Hami tes bhitra ke ko barema pardai thiyau reproductive health ko barema pardai thiyau ra reproduction sangsangai hami ke ko barema kura gardai thiyau birth control methods ko barema kura gardai thiyau haina. So temporary birth control methods antargat hamile dui ta padeka thiyau haina natural ra artificial bhanera. So natural ko barema discuss bhaisakyo artificial ko barema pani hamile few aru methods haruko kura garisakya chhau tools haruko kura garisakya chhau. र आज हामी एउटा अर्को मेथड अथवा टुल्सको बारेमा कुरा गर्छौँ त्यो हो कन्डम है हामीले सबैभन्दा धेरै सुनेको कन्ट्रासेप्सनमा चाहिँ कन्डम पर्छ होइन कन्डम भनेको के हो त भनेर म खर भनिदिइहाल्छु अनि त्यस पछाडि के हुँदो रहेछ त मेलको लागि फिमेलको लागि भनेर पनि म कुरा गर्छु है त सो कन्डम भनेको चाहिँ सफ्ट खालको प्लास्टिकले बनेको एउटा स्याक जस्तो कुरा हो होइन जसले चाहिँ के गर्छ भन्दाखेरि सिमनलाई चाहिँ युटेरससम्म पुग्न पनि दिँदैन छेक्छ ब्लक गर्छ जसले गर्दाखेरि स्पर्म र ओभा मिटै हुँदैन अनि त्यसले फर्टिलाइजेसनै हुँदैन त्यही भएर चाहिँ यसले बर्थ कन्ट्रोल गर्छ होइन अब कुरा गर्दाखेरि यो चाहिँ डिफ्रेन्ट सेप एन्ड साइजेसहरूमा पाइन्छ जुन हामी यहाँ भिडियोमा पनि देख्न सक्छौँ होइन अनि यो चाहिँ मेलको लागि छुट्टै फिमेलको लागि छुट्टै आउँछ होइन यस फिमेलको लागि पनि हुन्छ होइन सो मेलको लागि चाहिँ बनेको कन्डम चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ पिनसलाई ठ्याक्क कभर गर्ने हुन्छ होइन अनि त्यो कभर गर्छ त्यस पछाडि हामीले सेक्सुअल इन्टरकोर्सको बेलामा चाहिँ कन्डमको प्रयोग गर्छौँ पिनसलाई कभर गर्छौँ अनि त्यस पछाडि ड्युरिङ एजाको सेक्युलेसन चाहिँ कस्तो हुन्छ भने पिनसलाई कभर गरे हुन्छ अनि सिमन चाहिँ बाहिर निस्किन पाउँदैन त्यही कन्डमले छेक्छ अनि त्यस पछाडि युटेरसमा छिर्दैन नछिरेपछि बर्थ कन्ट्रोल त भइ नै हाल्यो होइन अब फिमेलको कुरा गर्दाखेरि चाहिँ फिमेलहरूकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन कन्डम हुन्छ फिमेलहरूको लागि बनेको त्यो चाहिँ वजाइनामा राखिन्छ अनि त्यसरी नै सेक्सुअल इन्टरकोर्सको बेलामा चाहिँ इजाकुलेसन हुँदाखेरि चाहिँ सिमन हाम्रो युटेरसभित्र छिर्दैन फिमेलको युटेरसभित्र अनि नछिरिसकेपछि चाहिँ के हुने भयो बार हुने भयो अथवा हुन्छ नि सेपरेसन हुने भयो कहिले पनि स्पर्म र ओभा नमिल्ने भयो नमिलेपछि फर्टिलाइजेसन पोसिबल नहुने भयो यसरी नै बर्थ कन्ट्रोल हुने भयो अनि हामीले अर्को एउटा कुरा पनि म भनिदिइहालौँ फिमेल कन्डमलाई चाहिँ हामीले अर्को के वर्डले पनि चिनिन्छ भन्दाखेरि फेमिडोम पनि भन्ने गरिन्छ होइन सो यो थियो कन्डमको बारेमा कन्डम के भयो त एउटा आर्टिफिसियल टुल अथवा मेथड भयो के को लागि बर्थ कन्ट्रोलको लागि यसले चाहिँ के गर्छ भन्दाखेरि टेम्पररी रूपमा बर्थ कन्ट्रोल गरिदिन्छ सो यति नै थियो हाम्रो आर्टिफिसियल बर्थ कन्ट्रोल मेथड्स एन्ड टुल्सको बारेमा थ्याङ्क यू सो मच नो निड टु बाई एन ओल्ड एज गोल्ड अर अ क्वेसन ब्याङ्क जस्ट भिजिट मेरो शिक्षा प्र्याक्टिस सेक्सन एन्ड एक्सेस अल पास पेपर क्वेसन्स एन्ड सोल्युसन्स